गत वर्षको वैशाख 12 गतेको महाविनाशकारी भूकम्पका कारण हजारौं मानिसहरूको चिहिलभिल भयो। तत्काल राहत र पुनस्थापनका लागि धेरै पहल र उद्घोषहरू पनि भए, तर भने जस्तै व्यवहारमा पनि कुनै पनि घोषणाहरू कार्यान्वयन नहुँदा अझै पनि भूकम्प पीडितहरू राहतको मार्गतर्फ आँखा ओछ्याउन विवश छन्। यो दृश्य जसले तपाईँको मुटु कटक्क खान्छ नै। यी एक यस्ती बालिका हुन् जसको जीवनमा वैशाख 12 गतेको भूकम्पले भयावह परिवर्तन नै ल्याइदियो। सिन्धुपाल्चोक घर भएका फुडोमा शेर्पा नामकी यी बालिका अहिले दैनिक छाक टार्नका लागि सडकमा चामल माग्दै हिँड्न बाध्य छिन्। फुडोमा यस दृश्यमा आएकी प्रतिनिधि पात्र मात्र हुन्। यस्ता हजारौँ फुडोमाहरू भूकम्पले भत्काएको मनलाई गाठो पार्दै धेरै ठाउँमा भेटिन्छन्। भूकम्पले घरबारविहीन भएपछि सिन्धुपाल्चोकबाट राजधानी आएका उनीसँगै अनेकौँ परिवारहरूको जीवन लथालिङ्ग बनेको छ यतिखेर। बेला बेलामा विदेशी दाताहरूले दिएको 2-3 बोरा चामलको भरमा नै 300 भन्दा बढी परिवारले छाक टार्नु परेको भूकम्प पीडित महिला हस्तमाया लिम्बूको गुनासो छ। रासिन बाँड्दै हुनुहुन्छ हाम्रो यहाँ आमा समूह उसबाट, होइन, अनि अलिअलि यसो थापेर बसिरहेका छौँ। यता दीपज्योति महिला सङ्घका अध्यक्ष याङजी शेर्पा पनि भूकम्प गएको एक वर्ष बित्दै लाग्दा पनि सरकारले भूकम्प पीडितहरूका लागि केही पनि नगरेकोमा गुनासो गर्छिन्। पनि दिएको छैन, ल्याएको पनि देखेको छैन। त्यही पुरानो समितिहरूलाई नै त्यो उसको सोधपुछ गर्नुपर्छ। उहाँहरूले न गृह मन्त्रालयबाट पैसा लियो, राहत लियो, त्यो मलाई कुनै जानकारी छैन। सरकार पुननिर्माण र पुनस्थापनका लागि कसिएको छ र देखिने गरी केही काम पनि भएको छ, तर पीडितहरूको आत्मा भने मलम लगाउनका लागि अझै गर्न धेरै बाँकी छ। बर्खा नलागो सरकार, यो करुणा हो पीडितहरूको। News 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नालिस्ट योगेन्द्र तामाङको रिपोर्ट।